This is Galaxy News Hour live. मुलुककै व्यस्त सहर काठमाडौँको अति व्यस्त क्षेत्र बस पार्कमा एक महिला सामूहिक बलात्कारमा परिन्। अपराधीहरूले 3वटा होटलमा ओहोर दोहोर गर्दै भएको यो घटना प्रहरीको आँखामा नपर्नु आश्चर्यजनक छ। पीडितको उजुरीपछि आरोपित 9 जनालाई नै पक्राउ त गरेको छ प्रहरीले, तर यस घटनाले राजधानीको सुरक्षा व्यवस्था कति फितलो छ भनेर छर्लङ्ग पारेको छ। यस्तो अपराधले पीडितलाई जीवनभरका लागि चोट दिन्छ। मानसिक रूपमा पार्ने प्रभाव अकल्पनीय छ। तथ्याङ्क हेर्ने हो भने बलात्कारको ग्राफ बढेको बढै छ। गएको 5 महिनामा मात्रै 995वटा बलात्कारका घटना भएका छन्। पछिल्ला 5 वर्षको तथ्याङ्क केलाउने हो भने यो सङ्ख्या 13,017 छ। यसलाई आधार मान्दा हरेक 3 दिनमा 2वटा यस्ता घटना प्रहरीसम्म पुगेका छन्। लुकाइएका घटना अनगिन्ती छन्। आज ग्यालेक्सी न्युज आवरमा काठमाडौँ बस पार्कको सामूहिक बलात्कार प्रकरणमा प्रहरीकै अगाडि शङ्कास्पद गतिविधि भइरहँदा पनि निगरानी संयन्त्र किन कमजोर देखियो भन्नेमा केन्द्रित हुनेछौँ। यस्तै माओवादीमा देखिएको व्यक्ति पूजाको नयाँ संस्करणको पनि चिरफार गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। नीतिमाथिकै बहस लम्बिँदा माओवादी केन्द्रको महाधिवेशन नेतृत्व चयन प्रक्रियामै प्रवेश गर्न सकेन। पार्टीमा व्यक्तिवादी प्रवृत्ति हावी भएको भन्दै लेखनाथ न्यौपानेको फरक मत। प्रधान न्यायाधीश राणासँग कारोबार जोडिएका सबै व्यक्ति छानबिनमा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2 जना अधिकृत तोकेरै थाल्यो अनुसन्धान। काठमाडौँ बस पार्कको सामूहिक बलात्कार प्रकरणमा सुरक्षा संयन्त्रको पनि कमजोरी। 3वटा होटलमा 9 जनाबाट बलात्कृत हुँदा पनि प्रहरी बेखबर। अन्तर्राष्ट्रिय उडानमा वायु सेवा निगमको चरम लापरवाही। वैदेशिक रोजगारीका लागि हिँडेका 60 भन्दा बढी यात्रु काठमाडौँमै रोकिए। र एभिसी सेन्ट्रल जोन च्याम्पियन नेपाली महिला भलिबल टिमको विमानस्थलमा भव्य स्वागत। खेलका लागि पूर्वाधार बनाइदिन खेलाडीको आग्रह। नेकपा माओवादी केन्द्रको महाधिवेशन निर्धारित तालिका अनुसार आज सकिनुपर्ने थियो, तर महाधिवेशनमा निर्वाचनको प्रक्रिया नै सुरु भएको छैन। राजनीतिक दस्तावेज र विधान संशोधन मस्यौदामाथि महाधिवेशन प्रतिनिधिले उठाएका प्रश्नमा अध्यक्षले जवाफ दिनै बाँकी छ। अध्यक्ष पुष्पकमल दाहालले भोलि जवाफ दिनेछन्। महाधिवेशन प्रतिनिधिले 25वटा समूह बनाएर गरेको छलफलको निष्कर्ष सुनाउनै 2 दिन लाग्यो। विधान कुन रूपमा संशोधन हुन्छ भन्ने यकिन नभएकाले नेतृत्वमा चुनिनेको सङ्ख्याबारे अन्यल रहे पनि महाधिवेशन प्रतिनिधिले अध्यक्षमा दाहालको विकल्प सोचेका छैनन्। महाधिवेशन सुरु भएको 5औं दिन भइसक्दा पनि माओवादी केन्द्र नेतृत्व चयनको प्रक्रियामा प्रवेश गर्न सकेको छैन। नीतिमाथिकै बहस लम्बिँदा महाधिवेशन लम्बिएको हो। अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक दस्तावेज र नेता देव गुरुङले पेश गरेको विधान मस्यौदामाथि समूहगत छलफलको निष्कर्ष सुनाउने क्रम बिहीबार मात्र सकियो। तर दाहालले जवाफ दिन बाँकी छ। नेतृत्व चयनको प्रक्रिया सुरु नभए पनि अध्यक्षमा दाहाल नै दोहोरिनेछन्। महाधिवेशन प्रतिनिधिले पनि अध्यक्षमा दाहाल बाहेकलाई देख्न चाहेका छैनन्। अध्यक्ष त हाम्रो चाहिने कमरेडै चाहिँ प्रचण्डै हुनुपर्छ, किनभने उहाँले धेरै योगदान गर्नुभयो। टाउकाकोसम्म मूल्याङ्कन गर्नुभयो। के अरे तपाईँको हरेक क्षेत्रमा आफ्नो चाहिने दायित्व उहाँले वहन गर्दै आउनुभयो। सकेसम्म त्यसमा सर्वसम्मति नै होस् भन्ने हाम्रो सबैको चाहना पनि त्यही छ। विधान संशोधनको मस्यौदामा अध्यक्ष सहित 15 सदस्यीय पदाधिकारीको प्रस्ताव गरिएको छ। प्रस्ताव हुबहु पारित भए अहिले स्थायी कमिटीमै रहेका नेतालाई पदाधिकारीमा समेट्ने
दाहालको तयारी छ। माओवादी केन्द्रको जारी महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले अध्यक्षमा पुष्पकमल दाहालको विकल्प देखेका छैनन्। त्यसैले अध्यक्ष पुष्पकमल दाहाल निर्विकल्प जस्तै छन्। तर अन्य पदाधिकारीहरूका हकमा भने सहभागी प्रतिनिधिहरूले केही नयाँ अनुहार पनि खोजिरहेका छन्। माओवादी केन्द्रले अहिलेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयनको अभ्यास गर्दै आएको छ। पछिल्लो समय प्रदेश अधिवेशनमा भने मतदानको विधि अपनाइयो। त्यसैले महाधिवेशन प्रतिनिधि मध्ये कतिपयले पदाधिकारीमा समावेशिताका आधारमा युवा र महिलाका लागि क्लस्टर नै छुट्याउनु अन्यथा विद्रोह गर्ने सम्मको चेतावनी दिएका छन्। समावेशी त बनाउनु पर्यो नि, सक्ने कमरेडहरूलाई त लिनु पर्यो नि। महिलाहरू त्यो लेभलमा गइसक्नु भएको छ कि विकास गरिसक्नु भएको छ। हाम्रा नेताहरू त पदाधिकारी नै नहुने खालको महिला नेताहरू त हुनुहुन्न। त्यस कारणले हाम्रो पार्टीले 15 जनामा महिलाहरूलाई आवश्यक मात्रामा सम्बोधन गर्छ भन्ने नै विश्वास छ। यदि गरेन भने महिला नेताहरू के तयार हुनुहुन्छ भने हामी निर्वाचनमा गएर पनि हामी पदाधिकारी हुन्छौँ भनेर पनि तयारी गरिराख्नु भएको छ। एउटै व्यक्ति लामो समय नेतृत्वमा रहँदा पार्टी झन कमजोर बन्दै गएको आवाज बन्द सत्रमा नउठेको होइन, तर त्यो आवाज निकै नै फिक्का छ। अर्को कुरा, अहिलेसम्म दाहाललाई कसैले पनि चुनौती दिएको छैन। दाहाललाई कसैले चुनौती नदिए पनि भविष्यमा पार्टी हाँक्ने नेतृत्व तयार पार्न पदाधिकारीमा युवालाई स्थान दिनुपर्ने आवाज भने जोरदार रूपमा उठेको छ। पदाधिकारीमा पनि अब युवाहरूको प्रतिनिधित्व गराउने कुरामा पार्टीले विशेष रूपमा ध्यान दिनैपर्छ, किनभने भोलिको नेतृत्वको विकास आजको युवाहरूलाई अहिले पदाधिकारीमा नसमेट्ने हो भने भोलि पार्टी नेतृत्वलाई फेरि एकाएक रूपमा चाहिँ परिवर्तन गर्न सक्ने स्थिति हुँदैन। त्यसकारणले गर्दा भोलिको पार्टी नेतृत्वको श्रृङ्खलाको विकास गर्नको निमित्त पनि जसरी केन्द्रीय समितिमा 20% युवाहरूको सुनिश्चित गरिएको छ, त्यसै गरी पार्टीको पदाधिकारीमा पनि सोही अनुपातमा अथवा त्यसो हुन सकेनछ भने पनि प्रतिनिधिमूलक रूपमा भए पनि युवाहरूको प्रतिनिधित्व सुनिश्चित गरिनुपर्छ। जनयुद्ध सुरुवात गर्दा नेताहरूको उमेर के थियो त भन्दाखेरि कमरेड प्रचण्डले 35 वर्षको उमेरमा पार्टीको नेतृत्व लिनुभएको थियो होइन। त्यसो हुँदाखेरि अब पार्टीको समग्र मूल नेतृत्वको विषयमा त अहिले सम्भव छैन। यद्यपि नभए पनि अहिले पदाधिकारीमा कम्तीमा पनि चाहिँ समावेशी बनाउनुपर्छ होइन, युवाहरूको चाहिँ प्रतिनिधित्व गराउनुपर्छ, महिलाहरूको प्रतिनिधित्व गराउनुपर्छ भन्ने हाम्रो माग छ। तर जारी महाधिवेशनमा अहिलेसम्म कसैले पनि उम्मेदवारी घोषणा गरेका छैनन्। त्यसैले दाहालले सर्वसम्मतिका नाममा आफू अनुकूलको नेतालाई टीका लगाइदिने हुन् कि भन्ने छ। त्यसमा प्रतिनिधि पनि विभाजित छन्। निर्वाचन प्रक्रियामा जाँदा गुट निर्माण भई पार्टीको आन्तरिक जीवनमै असर गरेको अरू दलको उदाहरण देखाएर धेरैजसो प्रतिनिधि सर्वसम्मतिकै पक्षमा छन्। निर्वाचनको विधि अपनाउँदा कार्यकर्ताले नेतृत्व रोज्न पाउने र त्यसले पार्टी जीवन राम्रो हुन्छ भन्नेहरू पनि नभएका होइनन्। जनताबाट अनुमोदित कार्यकर्ता, कार्यकर्ताबाट अनुमोदित नेता अहिलेको आवश्यकता हो। त्यसो भएको कारणले गर्दाखेरि तल्लो तहबाट जसरी अनुमोदित भएर प्रतिनिधिहरू आउनु भएको छ, यो प्रतिनिधिबाट केन्द्रीय समिति चाहिँ निर्वाचनको माध्यमद्वारा केन्द्रीय समिति निर्माण गर्ने, केन्द्रीय समितिले पदाधिकारी निर्माण गर्ने कुरा नै सही हुन्छ भन्ने चाहिँ मेरो पर्सनल मत छ। त्यसो हुँदाखेरि अब सहमतिको फेरि माओवादीमा अहिलेसम्म निर्वाचनको अभ्यास नगरेको कारणले गर्दाखेरि अरू दलले गरेका अभ्यासहरू पनि निर्वाचन घाउ बनेर जे रहेको छ, यो कुराबाट पनि कसरी पार्टी मुक्त बनाउने भन्ने विषय चाहिँ अलि गहिरो गरी छलफल गरेको छ। भोलिबाट हामी छलफल गरौँ के हुन्छ हेरौँ। सकेसम्म हामी यो महाधिवेशनको हलबाट नै पदाधिकारीहरू सबै वरिष्ठ उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू, कोषाध्यक्ष लगायतको सबै जुन पोर्टफोलियोहरू छ त्यो पोर्टफोलियोहरूको गठन गर्ने र त्यसको चाहिँ टेक्निकल्ली यो मान्छे यसको जिम्मेवार हो भनेर घोषणा गर्ने काम पनि महाधिवेशनले गरोस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसको लागि हाम्रो प्रयत्न हुन्छ। दाहाल 3 दशकभन्दा बढी समयदेखि नेतृत्वमा छन्। त्यसैले जारी महाधिवेशनमा उमेर हद र कार्यकालको विषय उठेको छ। तर यो विषय महाधिवेशनमा बृहत बहसको विषय भने बन्न सकेको छैन। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। माओवादी महाधिवेशनमा प्रतिनिधिको एक हिस्साले अध्यक्ष पुष्पकमल दाहालको प्रशंसामा नै ठूलो समय खर्च गरेको छ। महाधिवेशन स्थलमा पनि दाहालको देवत्वकरण गर्ने प्रकृतिका सामग्री झकिझकाउ छन्। विरोध र आलोचनालाई निरुत्साहित गर्न सुरुदेखि नै प्रयासरत दाहालको दस्तावेज चुनौती रहित भने बन्न सकेन। उनका विरुद्धमा युवा नेता लेखनाथ न्यौपानेले फरक मत दर्ज गरेरै छाडेका छन्।
यो माओवादी महाधिवेशन स्थल कमलादी स्थित प्रज्ञा भवनको दृश्य हो। कार्यक्रम स्थल प्रवेश गर्ने ठाउँमै अध्यक्ष पुष्पकमल दाहालको बडेमानको तस्बिर राखिएको छ। ब्यानर, तुल, टोपीमा पनि दाहाल नै दाहाल छाएका छन्। भित्र बन्द सत्र जारी छ। दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमा विभिन्न टोली नेताले आफ्नो समूहको निचोड प्रस्तुत गर्दैछन्। भित्र पनि दाहालकै वरिपरि छलफल केन्द्रित छ। दाहालको प्रशंसा गर्ने एउटा जमात छ जसले उनलाई निर्विकल्प देख्छ। दाहाललाई सर्वगुण सम्पन्न भनेर व्याख्या गर्छ। केहीले त पछिल्ला दशकलाई प्रचण्ड युग घोषणा गर्नेसम्मको प्रस्ताव गर्न भ्याए। यो प्रचण्ड युग माओवादी युग भने, माओवादी विचारको युग भने हो। त्यसलाई तपाईँ अघि पनि भने मैले 240 वर्ष पुरानो राजतन्त्रलाई परिवर्तन गर्ने हिम्मत गर्ने माओवादी त्यो युगको परिवर्तन हो। यो माओवादी एजेन्डाहरूको युग हो। माओवादी एजेन्डाहरूको युग भनेको प्रचण्ड कमरेडले नेतृत्व गरेको चाहिँ यो पार्टीको युग हो। त्यसकारण प्रचण्ड युग, माओवादी विचारहरूको युग भन्न खोजे। माओवादीले सशस्त्र सङ्घर्ष गर्दा अपनाएको नीतिलाई अध्यक्ष दाहालले आफ्नै नामबाट प्रचण्ड पथ नामकरण गरेका थिए। बाबुराम भट्टराई, मोहन वैद्य जस्ता नेताहरूको योगदान र अस्तित्वलाई नै ओझेलमा पार्ने गरी दाहालले नै प्रतिपादन गरेको प्रचण्ड पथ पार्टीको पथ प्रदर्शक सिद्धान्त भनेर समेत घोषणा गरिएको थियो। माओवादीको जारी महाधिवेशनमा पनि अध्यक्ष दाहालले आफ्नो निजी महत्ता स्थापित गर्न प्रशंसाका फूलहरू सजाउने तब्का नै तयार गरेको देखियो। प्रचण्ड पथ किन हतारमा हटाएको? यसलाई त झन् समय सापेक्ष गरेर विचारमा परिवर्तन गर्नुपर्ने हो। यसलाई युगमा परिवर्तन गर्नुपर्ने हो। त्यस कारणले चाहिँ नि यो हतारमा हटाइएको छ। यसलाई पश्चगामी चाहिँ नहौँ, अब प्रचण्ड पथ नबनाउँ, बरु प्रचण्ड युग भनौँ, प्रचण्डको चाहिँ विचार भनौँ इत्यादि चाहिँ नि कुरा आएको छ। अब यसबारेमा छलफल हुँदैछ। जनयुद्धदेखि शान्ति प्रक्रियासम्मको जस आफै लिन तम्सिने दाहालको आत्मकेन्द्रित स्वभावको पार्टीभित्र उहिलेदेखि आलोचना हुँदै आएको पनि हो। सामूहिकतालाई छोडेर दाहालले स्वयंलाई केन्द्रमा राखेको आरोप लगाउँदै युवा नेता लेखनाथ न्यौपानेले त फरक दस्तावेज नै बन्द सत्रमा प्रस्तुत गरेका छन्। कम्युनिस्टहरूले जहिले पनि सामूहिकतामा विश्वास गर्छन् र कलेक्टिभ लिडरसिपको अभ्यासबाट अगाडि जाने हो। हामी कम्युनिस्ट आन्दोलनमा एक्लो वीर, एक्लो बहादुर, एक्लो नायकले चाहिँ एकदम वर्ग सङ्घर्षको चकाचौध नेतृत्व गर्ने भन्ने विषयवस्तु कम्युनिस्ट आन्दोलनभित्र हुँदैन। त्यो बुर्जुवा कार्यशैली हो, त्यो कम्युनिस्ट विरोधी चाहिँ तरिका हो। त्यसै कारणले हामी सबैले, अध्यक्ष कमरेडदेखि हामी सबैले कम्तीमा संस्थागत हिसाबले बोल्दाखेरि हाम्रो पार्टी, हाम्रो वर्ग, हाम्रो आन्दोलन, हाम्रो केन्द्रीय समिति भनेर बोलिएन भने मैले, मेरो, म लेखनाथले भन्ने कुरो चाहिँ के हो त भन्दा त्यो आत्मकेन्द्रित व्यक्तिवादै हुन्छ जसले भने पनि। प्रशंसा र देवत्वकरणमा रमाउन खोज्ने दाहालले पार्टीमा स्वस्थ बहस र आलोचना नरुचाउने गरेको उनको विगतबाटै प्रष्ट हुन्छ। असहमतिका स्वर दबाउन सशस्त्र सङ्घर्षकालमै भट्टराई सहित कतिपय नेतालाई बन्धक समेत बनाइएको थियो। उनको यही स्वभाव र शैलीका कारण माओवादीमा विभिन्न चरणमा फुट मात्र आएन। मोहन वैद्य, बाबुराम भट्टराई, सीपी गजरेल, रामबहादुर थापा, नेत्रविक्रम चन्द जस्ता कयौं प्रभावशाली नेता पाखा लागेका छन्। माओवादीको जारी महाधिवेशनमा अध्यक्ष दाहालले आफू विरुद्ध औँला उठाउने सम्भावनालाई रोक्न प्रतिनिधि चयनदेखि नै सहमतिका नाममा अनेक प्रयत्न गरेको कहीँ लुकेको छैन। पार्टी विभाजनले फरक मत राख्ने नेताहरू अलग्गिँदै र सङ्गठन चोइटिँदै जाँदा पनि नेतृत्व आफैले आफैलाई विशिष्ट र शक्तिशाली देखाउने अभ्यासमा रमाउनु हास्यास्पद मात्र देखिन्छ। क्यामेरामा जय तामाङका साथ अङ्गराज न्यौपाने र जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा माओवादी केन्द्रको जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको तेस्रो दिन दस्तावेजहरूमाथि छलफल भइरहँदा युवा नेता लेखनाथ न्यौपानेले अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि 10 बुँदे फरक मत राखेका छन्। उनले प्रतिवेदनमा अध्यक्ष दाहालमा आत्मकेन्द्रित व्यक्तिवाद देखिएको, माओवादी पार्टीमा एमालेमा जस्तै बा प्रवृत्ति देखिएको र अध्यक्षको प्रतिवेदन दक्षिणपन्थतर्फ अग्रसर भएको बताएका छन्। उनले प्रतिवेदनलाई असाध्यै हलुका भएको र खुट्टाले नटेकी जमिनमाथि उडान भरेको टिप्पणी गर्न भएका छन्। अध्यक्ष कमरेडले लेख्नुभएको हुनाले जस्तो भए पनि प्रतिवेदनकै स्तरमा आएको छ भन्नु पर्यो कि सम्मेलनको तयारीको अन्तिम क्षणमा महाधिवेशन भन्ने निर्णयको परिणाम भन्नु पर्यो। नत्र यस प्रतिवेदनले महाधिवेशनको गरिमा र ओज बोक्दैन। धरातल बिनाको दस्तावेज। यो प्रतिवेदन माथि माथि उडान गरेको तर जमिनमा खुट्टा टेकेको छैन। दक्षिणपन्थी दस्तावेज। यस प्रतिवेदनले वाम बाटो समातेको छैन। दक्षिणपन्थी संशोधनवादी दिशा सोझिएको प्रतिवेदन माओवादी कम्युनिस्ट पार्टीको महाधिवेशनको प्रतिवेदन कसरी हुन्छ? बोलीको ठेगा नहुने नेतृत्व,
बोलीको ठेगान नहुने, निम्न स्तरको झुटो बोल्ने, आर्थिक हिनामिना गर्ने, भ्रष्ट यौन आचरण प्रदर्शन गर्ने, आफ्ना निम्ति विशेष सुविधाको माग गर्ने, सङ्गठनमा जाल झेल र षड्यन्त्र गरेर नेता बनिरहने, तानाशाही बन्ने, सङ्गठनलाई आफ्नो व्यक्तिगत पेवा वा सम्पत्ति सम्झने, बाहिर सर्वहारा आदर्शको कुरा गर्ने, भित्र लुकीछिपी जस्तोसुकै भ्रष्ट काम गर्न पछि नपर्ने जस्ता सामन्ती प्रवृत्ति हाम्रो नेतृत्वमा छरपष्टै देखा परेका छन्। जबसम्म यस प्रवृत्तिबाट मुक्त हुँदैन, समाजलाई बदल्ने कुरा, ढाँट कुरा गर्ने र दिन काट्ने, काल पर्खने सिवाय केही हुँदैन। सत्तामा विकृतिकै साझेदार। हामीले जितेको स्थानीय तहमा एउटा नमुना पालिका कतै छ? यसको निर्मम समीक्षा नगरी सरकारदेखि सरकारसम्मको गोलचक्करले हामीलाई बदनाम मात्र बनाउँछ। हाम्रो आन्दोलन ओह्रालो लाग्नको र जनतासँगको सम्बन्ध कमजोर हुनको मुख्य कारण पार्टीका नेताहरूको अपारदर्शी आर्थिक जीवन हो। हामीमाथि भ्रष्टाचार, कमिसन, घुस मार्फत अकुत सम्पत्ति थोपरेको गम्भीर आरोप छ। हाम्रो जीवनशैली र परिवार एवं नातागोताको फुर्ती र अर्थमोह हेर्दा होइन भन्ने ठाउँ छैन। एकता गलत। एमालेसँगको चुनावी तालमेल र कार्यगत मोर्चासम्मलाई सही मान्न सकिन्छ, तर संसदवादमा डुबेको, उदारवादी अर्थतन्त्रको घोडा चढ्ने र ओली जस्तो दक्षिणपन्थी विचारको नेतृत्वसँग छापामार तरिकाले गरिएको एकता सैद्धान्तिक र प्रक्रियागत हिसाबले गम्भीर गल्ती थियो। अर्को बा प्रवृत्ति। हामी सबै मुख्यतः कमरेड अध्यक्षमा आत्मकेन्द्रित व्यक्तिवादको समस्या देखिएको छ। तपाईका प्राय सार्वजनिक अभिव्यक्तिमा हाम्रो वर्ग, हाम्रो पार्टी र हाम्रो केन्द्रीय समितिको निर्णय भन्ने कतै सुनिँदैन। सुनिन्छ त मैले, प्रचण्डले मात्र। तपाईले नेकपा कालमा केपी ओलीलाई लेखेको पत्रमा म भन्ने शब्द 34 पटक दोहोरिएको छ भने हामी एक ठाउँमा मात्र। ओलीभित्रको बा प्रवृत्तिको खण्डन गर्दा हामीभित्र पनि अर्को रूपको बा प्रवृत्ति देखिएको छ। तपाईँ आफै सशरीर उपस्थित भएको ठाउँमा तपाईका लस्करै तस्बिर राख्न कसले निर्देशन दियो? माओवादी केन्द्रमा महाधिवेशन सुरु भएको 5औं दिनमा बल्ल समूहगत छलफल सकियो। छलफलका क्रममा युवा नेता लेखनाथ न्यौपानेले 10 बुँदे फरक मत प्रस्तुत गरे। तर दाहालले छलफल लम्बिनु र न्यौपानेको फरक मतलाई अस्वाभाविक ठानेका छैनन्। उनले आफूले पेश गरेको राजनीतिक दस्तावेज परिष्कृत भएर पारित हुन्छ भनेका छन्। मत भनेर त्यस्तो विवाद हुने खालको एउटा पनि छैन। तपाईहरु कोही भ्रममा नपर्नु होला। दस्तावेजलाई परिमार्जित गर्न सहयोग पुग्ने ढङ्गले राख्नु भएको छ सबै कमिटीहरूले। कुनै डकुमेन्ट बोल्नु भरे 10 वटा पोइन्टहरु हैन, केही कडा छैन। मैले हेरिसकेँ, त्यस्तो छैन। हाम्रो महाधिवेशन बडो व्यवस्थित रूपले, बडो अनुशासित रूपले जस्तो कार्यक्रम बनाएको त्यही अनुसार गइराखेको छ। तपाईहरुले नि देख्नुभयो होला। उद्घाटन सत्रदेखि बन्द सत्र सुरु भएपछि दस्तावेज प्रस्तुतिकरण, त्यसपछि ग्रुप विभाजन, ग्रुपमा बडो विहङ्गम दिनभरि छलफल गर्नुभयो कमिटीहरूले र हिजो र आज ग्रुप डिस्कसनको रिपोर्ट चाहिँ विहङ्गम रूपमै प्रस्तुत भयो र दस्तावेज प्रति सबै ग्रुपको आम रूपमा समर्थन छ। त्यसलाई परिमार्जन गर्न के गर्नुपर्छ भन्ने पनि सबै ग्रुपले बडो मेहनत गरेर यहाँ सुधार गर्नुपर्छ, यहाँ पुगेको छैन, यहाँ पुगेको छ भन्ने पनि छ। दस्तावेजको मूल स्पिरिटप्रति जोरदार समर्थन गर्दै सबै 24 ग्रुपले क्लियर हुनु होला। फेरि यहाँ बाहिर कन्फ्युजन तपाईहरुले नपार्नु होला बेगारमा। हाम्रो अलि अर्कै खालले गइरहेको छ यो महाधिवेशन र अब भोलि हामी चाहिँ स्पष्टीकरण हुन्छ। अब अध्यक्षको चाहिँ मूल रूपमा हामीले उठेका प्रश्नहरूबारे स्पष्टीकरण हुन्छ, त्यसपछि केन्द्रीय समितिको निर्वाचन हुन्छ। राजनीतिक दल, त्यसमा पनि कम्युनिस्ट पार्टीहरूमा व्यक्तिपूजा र आत्मप्रशंसाको भोक किन यति साह्रो मौलाएको होला? यस प्रश्नमा केन्द्रित रहेर ग्यालेक्सी संवाददाता बासु खड्काले राजनीतिक टिप्पणीकार डम्बर खतिवडासँग कुराकानी गरेका छन्। सिद्धान्तको विपरीत हो भन्ने मलाई लाग्छ। कम्युनिस्ट सिद्धान्त आफैमै सामूहिकतालाई जोड दिने, सहकार्यलाई जोड दिने, टिम भावनाबाट चल्नुपर्ने विचारधारामा आधारित चिन्तन हो। तर पछिल्लो समय नेपालमा कुनै एउटा पार्टीमा धेरै नेताहरू सामूहिकतामा हिँड्ने भन्दा पनि कुनै एउटा नेताको एउटा गुट बनाउने जुन प्रचलन देखा परेको छ, यो चाहिँ विचार र व्यवहार बीचको असङ्गति हो भन्ने मलाई लाग्छ। माओवादीभित्र पहिले प्रचण्ड पथ भनिन्थ्यो, अहिले प्रचण्ड युग भन्न थालिएको छ। यसको अर्थ चाहिँ के हो? यो खासै अर्थ छैन। यो एक प्रकारको आत्मरति हो हैन। पार्टी चाहिँ कमजोर हुँदै जाने, आन्दोलन चाहिँ कमजोर हुँदै जाने,
एजेन्डाहरू चाहिँ कमजोर हुँदै जाने, जनमत चाहिँ घट्दै जाने अनि कुनै एउटा नेतालाई देवत्वकरण गरेर उसको नाममा वाद, विचारधारा, पथ हैन या युग बनाउँदैमा त्यो युग बन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र त्यो माओवादीको साथीहरूलाई मेरो त आग्रह छ त्यस्तो कामतिर नलाग्नुस्, त्यसले चाहिँ कुनै सार्थक परिणाम चाहिँ दिँदैन। यसको मुख्य दोषीको पूजा गर्न खोज्ने कार्यकर्ता या त पूजा गराइ खोज्ने नेता? यो चिज दुइटै कुरा होला। अब नेताले मात्रै चाहेर पनि त्यो नहोला, तर नेताले त्यो संस्कृतिलाई प्रवर्धन गर्न चाह्यो भने त्यसअनुसारका आफ्ना कार्यकर्ताहरू निर्माण गर्छ होला। अनि कार्यकर्ताहरूले पनि अब चाकरी चाप्लुसी गर्यो भनेदेखि नेताबाट चाहिँ धेरै अपर्च्युनिटीहरू प्राप्त गर्न सकिन्छ, विभिन्न अवसरहरू प्राप्त गर्न सकिन्छ, राजनीतिक करियरमा चाहिँ नेता सहयोगी हुनसक्छ भन्ने ठानेर त्यो गरेका होलान् हैन। अब त्यो खासै राम्रो लोकतान्त्रिक संस्कृति चाहिँ होइन। नेकपा एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीको जय जयकार गरेको देखिन्थ्यो, यसको अर्थ चाहिँ के हो? होइन, नेतृत्व आफ्नो पार्टीको नेतालाई अलिकति बढाइ चढाइ गर्ने, अलि स्थापित गर्न खोज्ने, जनमानसको बिचमा चाहिँ अलिक परिचित गराउन खोज्ने प्रचलन त संसारभरिकै राजनीतिमा हुन्छ। तर अब यो चाकरी चाप्लुसीको भाषामा जय जयकार गर्ने यो चाहिँ सामन्ती संस्कृति हो। पहिला हाम्रो पञ्चायतमा पनि राजतन्त्रको बारेमा यो गरिन्थ्यो हैन। अब राजा रानीहरूको जन्मोत्सव पारेर चाहिँ महाराज की जय, महारानी की जय भन्ने प्रचलनहरू थिए। अब त्यही प्रचलनलाई चाहिँ कम्युनिस्ट पार्टीहरूमा, लोकतान्त्रिक पार्टीहरूमा दोहोऱ्याएर हामी कहीँ पनि पुग्दैनौँ र हाम्रो लोकतन्त्रले ठिक बाटो पनि समात्न सक्दैन। त्यसैले मलाई लाग्छ जो ओलीले गर्नुभए पनि, देउपाले गर्नुभए पनि, प्रचण्डले गर्नुभए पनि, अरू कुनै नेताले गराउनु भए पनि त्यो ठिक चलन चाहिँ होइन। फुलमाला, अगुवा पछुवा अनि त्यसपछि गाडीको जुन यो अहिले सुविधा भोगीहरू बनिरहेका छन् नेता, यो चाहिँ किन भइरहेको छ? अब हेर्नुहोस्, यसमा मान्छेभित्र दमित भएर बसेको एउटा भावना होइन, कुण्ठा होइन, आत्मरति, आफूलाई एक्सपोज गर्दाखेरि म कति नै ठुलो भएँ भन्ने एउटा भावना, त्यो सब चिजले काम गरिरहेछ। र हाम्रो संस्कृतिमा एउटा सामन्ती संस्कृतिबाट भर्खरै हामी ओपन लोकतान्त्रिक संस्कृतिमा आएको हुनाले त्यो पुराना प्रचलनहरू, माइन्डसेटहरू अझै पनि समाजमा भत्किसकेका छैनन्। लोकतन्त्रमा यस्तो हुनुपर्ने होइन। लोकतन्त्रमा हरेक व्यक्ति चाहिँ बराबर हो, उसको जिम्मेवारी मात्रै फरक हो हैन। त्यसमा उसले कुनै खासमा पदमा हुन्जेल उसले कुनै खास जिम्मेवारी निर्वाह गरिरहेको हुन्छ। ऊ चाहिँ कुनै देवता भइरहेको चाहिँ हुँदैन कि उसलाई अरूले चाहिँ ढोग्नु परोस् या उसलाई चाहिँ उसको जय जयकार गर्नु परोस् भन्ने खालको एउटा चिन्तन जबसम्म हामी समाजमा बनाउँदैनौँ, अब तबसम्म चाहिँ यस्ता कुराहरू भइरहन्छन्। र यो चाहिँ मेरो विचारमा एउटा यो सभ्य लोकतान्त्रिक संस्कृतिको विपरीत प्रचलनहरू हुन्। व्यवस्था परिवर्तन भयो तर नेतृत्वमा पुगेका व्यक्तिको आचरणमा चाहिँ परिवर्तन भएन। गणतन्त्र आइसक्दा पनि किन यो व्यक्तिको आचरण चाहिँ परिवर्तन हुन नसकेको जस्तो लाग्छ? अनि कुनै पनि समाजको सांस्कृतिक मूल्य मान्यताहरू बदलिन कुनै राजनीतिक परिवर्तन मात्र पर्याप्त हुँदैन। त्यसका लागि चाहिँ हामीले मान्छेहरूको बानी बेहोरा होइन, अङ्ग्रेजीमा एउटा भनाइ हुन्छ यो बिहेभियरल चेन्ज भन्ने, आचरणगत परिवर्तनको पनि एउटा अभियान चलाउनुपर्छ हैन। आचरणगत परिवर्तन कसरी सम्भव छ भनेर चाहिँ त्यसको पनि एउटा एजुकेसन हुनुपर्छ हैन, प्रशिक्षण हुनुपर्छ। अनि त्यसलाई चाहिँ संस्थाहरूले चाहिँ अभ्यासमा लिएर जानुपर्छ। अनि त्यो गर्दै जाँदाखेरि बन्ने हो। तर त्यो सुरुवात त हुनु पर्यो। आजको हाम्रो पार्टीहरूले त्यो कुराको सुरुवात गर्यो भने केही वर्षपछि, केही पुस्तापछि त्यो स्थापित हुने हो। तर आज हाम्रै नेताहरू जो लोकतन्त्रको लागि लड्यौँ भन्नुहुन्छ, लामो जेलनेल बस्यौँ भन्नुहुन्छ, सामन्ती संस्कृति र व्यवस्था विरुद्ध लड्यौँ भन्नुहुन्छ, उहाँहरू नै यो संस्कृतिको विकासलाई गर्न, यस्तो जय जयकारको संस्कृतिको प्रवर्धन गर्न, भड्किलो र तडक भडक संस्कृतिको विकास गर्न लाग्नु भनेको चाहिँ त्यो एक प्रकारको दुर्भाग्य हो। व्यक्ति र वंशको सत्ता झाल्न ठुल्ठुला आन्दोलन भए, त्यस्तै एउटा आन्दोलनको नाम माओवादी हो। तर माओवादीभित्रै नेतृत्वमा देवत्वकरण र आत्मप्रशंसाको अनौठो भोक देखिन्छ। कृत्रिम र भद्दा महत्ता गानमा नेतृत्व रमाउन पुग्नु माओवादी आदर्शको मुख्य विचलन पनि हो। सङ्गठनमा आर्थिक र नैतिक भ्रष्टीकरणको सुरुवात समेत यही बिन्दुबाट हुन्छ। अवसरवादी झुन्डले यस प्रवृत्तिको जय जयकार गरे पनि कुनै लोकतान्त्रिक समाजले पचाउन सक्दैन। हिक्का रहोस्, नेपाली समाज पुराना नेताहरूको चेतनाभन्दा निकै अघि बढिसकेको छ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि काठमाडौँको नयाँ बस पार्कमा भएको सामूहिक बलात्कार प्रकरणले उजागर गरेको सुरक्षा संयन्त्रको कमजोर कडी सम्बन्धी विशेष सामग्रीका साथ उपस्थित हुनेछौँ।
अब केही न्युज संक्षेपमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग सम्बन्ध र कारोबार जोडिएका सबै व्यक्तिको सम्पत्ति छानबिन सुरु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2 जना अनुसन्धान अधिकृत तोकेर प्रधान न्यायाधीश राणासँग कारोबार जोडिएका व्यक्तिको सम्पत्ति छानबिन गर्न सुरु गरेको हो। विभागले कृष्ण मैनाली र मोहन ढकाललाई अनुसन्धान अधिकृत तोकेको छ। विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईले प्रधान न्यायाधीश राणासँग सम्बन्ध भएका र कारोबार जोडिएका सबै व्यक्तिको सम्पत्ति छानबिन गरिने बताए। उनका अनुसार संविधान र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा प्रधान न्यायाधीशका हकमा पद मुक्त भएपछि मात्र भ्रष्टाचार जन्य कसुरमा अनुसन्धान गरी मुद्दा अघि बढाउन पाउने भनिएकाले विभागले राणामाथि भने छानबिन गर्ने छैन। बृहत नागरिक आन्दोलनका तर्फबाट प्राध्यापक डाक्टर गोविन्द केसी, नारायण वाग्ले, खगेन्द्र संग्रौला, मोहना अन्सारी, ओम प्रकाश अर्याल लगायतले राणा र उनको परिवारका सदस्यको नाममा रहेको सम्पत्ति छानबिनको माग गर्दै पुस 11 मा विभागमा उजुरी दर्ता गराएका थिए। उनीहरूले प्रधान न्यायाधीश राणाले नजिकका न्यायाधीश, कर्मचारी र पेशेवर बिचौलियासँगको मिलेमतोमा भ्रष्टाचार गरेको आरोपमा सम्पत्ति छानबिनको माग गरेका हुन्। राणामाथि न्यायालयभित्र भ्रष्टाचारलाई बढावा दिएको आरोपमा उनको राजीनामा माग्दै नेपाल बार एसोसिएसन 2 महिनादेखि आन्दोलनमा छ। सरकारले 3 महिनादेखि रिक्त रहेको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया पुनः अगाडि बढाएको छ। यसअघिको प्रक्रिया रद्द गरी नियुक्ति प्रक्रिया फेरि अगाडि बढाइएको हो। सरकारले गठन गरेको सिफारिस समितिले बोर्डको अध्यक्षमा नियुक्तिका लागि 15 दिनको समय दिएर आवेदन आह्वान गरेको छ। 30 वर्ष पूरा भई 60 वर्ष ननागेका र कम्तीमा स्नातकोत्तर पास गरी धितोपत्र बजार व्यवस्थापन, आर्थिक, वित्तीय, वाणिज्य व्यवस्थापन वा कानुनको क्षेत्रमा कम्तीमा 7 वर्षको अनुभव हासिल गरेका व्यक्तिले आवेदन दिन पाउनेछन्। 3 सदस्यीय समितिको संयोजक राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेल हुन्। अर्थ मन्त्रालयले यसअघि नै नियुक्ति प्रक्रिया अगाडि बढाएको थियो। मन्त्रालयले आफै समिति गठन गरी कार्तिक 11 गते आवेदन मागेको थियो। त्यसमा 11 जनाले आवेदन बुझाएका थिए। यसअघिको प्रक्रिया रद्द गरिएकाले पुराना आकांक्षीले फेरि आवेदन बुझाउनु पर्नेछ। बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना कानुन विपरीत शेयर किनबेचमा संलग्न भएको छानबिनबाट खुलेपछि सरकारले उनलाई असोज 19 गते बर्खास्त गरेको थियो। नेपालगञ्ज स्थित भेरी अस्पतालको क्वार्टरमा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। अचेत अवस्थामा फेला परेका अन्य 3 जनाको उपचार भइरहेको छ। अस्पतालको क्वार्टरमा बसेका कार्यालय सहयोगी धनप्रसाद भट्टराई र उनका परिवारका सदस्यको मृत्यु भएको हो। कालीकोट खाडा चक्र घर भएका धनप्रसाद, उनकी आमा, दिदी र 3 महिने छोराको मृत्यु भएको हो। धनप्रसादकी श्रीमती, 3 वर्षीय छोरा र भाइ अचेत अवस्थामा फेला परेकामा 2 जनाको अवस्था गम्भीर छ। परिवारका 7 सदस्य अस्पताल परिसरमै रहेको क्वार्टरको एउटा कोठामा सुतेका थिए। आज बिहान अबेरसम्म पनि ढोका नखुलेपछि प्रहरी टोलीले ढोका खोल्दा सबै बेहोस अवस्थामा भेटिएका हुन्। काठमाडौँले हिजोको कठ्याङ्ग्रिदो बिहानमा आँखा उघार्दै गर्दा एउटा खबर एक कान अनेक कान हुँदै मैदान फैलियो। मुलुककै व्यस्त सहर काठमाडौँको अति व्यस्त क्षेत्र बस पार्कमा एक महिला सामूहिक बलात्कारमा परिन्। देशको मुटुमै भएको यस्तो जघन्य अपराधले धेरैको मुटुमा चिसो पस्यो। अपराधीहरूले 3 वटा होटलमा ओहोर दोहोर गर्दै सामूहिक बलात्कार गर्दा पनि प्रहरीले सुईको सम्म नपाउनु रहस्यमय छ। यद्यपि प्रहरीले अर्को दिन अपराधमा संलग्न 9 जनालाई नै पक्राउ गरिसकेको त छ, तर यो घटनाले सार्वजनिक स्थल कति असुरक्षित छन् भनी छर्लङ्ग पारेको छ। पुस 12 गते साँझ 34 वर्षीय महिला सुर्खेतबाट कामको खोजीमा काठमाडौँ आएकी थिइन्। श्रीमान साथमा नभएको र रोजीरोटीको पनि समस्या भइरहेको कारण उनी काठमाडौँ वा विदेश पुगेरै भए पनि बाँच्ने आधार खोज्दै थिइन्। तर उनी काठमाडौँको गङ्गबु स्थित बस पार्कमा ओर्लिँदा नओर्लिँदै अपराधीको पन्जामा परिन्। 2 अपरिचित युवाले उनलाई काम खोज्न सहयोग गरिदिने लोभ देखाए। तिनै युवाले नजिकैको गेस्ट हाउसमा लगे। पहिला ती 2 युवकले बलात्कार गरे। पछि ती युवकले अरू साथीहरू पनि बोलाए। बस पार्ककै अरू 2 गेस्ट हाउसमा लगे। मंगलबार अपराह्न 12 बजेसम्म 3 वटा होटलमा गरी 9 जनाले बलात्कार गर्दा महिला 16 घण्टा जति उनीहरूको नियन्त्रणमा रहेको देखिन्छ। 8 बजेतिर एकजना व्यक्ति नियन्त्रणमा लिइसकेपछि उहाँले चाहिँ प्रहरीमा मैले यसो भएको भन्ने कुरा गरेर सकारेको अवस्था थियो। त्यसको 1-1.5 घण्टापछि 8, 9, 10, 11, 3 घण्टापछि भनौँ, 2.5-3 घण्टापछि फेरि अर्को एकजना व्यक्ति मार्फत 6 जना व्यक्ति हामीले नियन्त्रण लिन सफल भयौँ।
अनि उनीहरूले ल्याएर त्यो सोधपुछ गर्दाखेरि अथवा भिक्टिमलाई ल्याएर त्यहाँनिर शनाखत परेड भन्ने हुन्छ, त्यो शनाखत परेड गराउँदाखेरि भिक्टिमले त्यो चिनिसकेको अवस्था थियो। त्यसले गर्दाखेरि हामीले 11 बजीसम्म 7 जना संलग्न व्यक्तिहरूलाई चाहिँ नियन्त्रण लियौँ त्यसै दिन। अनि अब हिजो बिहान 9 बजेतिर अर्को एकजना फरार व्यक्तिलाई नियन्त्रणमा ल्याउँ। अर्को चाहिँ हिजो फेरि दिउँसो 4 बजेको हाराहारीमा बाँकी बसेको एकजना 9 व्यक्तिलाई नियन्त्रणमा ल्याउँ र 9 जना यसमा संलग्न व्यक्तिहरू हामीले करिब 24 घण्टाको हाराहारीमा चाहिँ नियन्त्रण लिन सफल भएको अवस्था छ। झण्डै अर्धचेत अवस्थामा उनी बस पार्क भित्रै रहेको महानगरीय प्रहरी प्रभागमा जाहेरी दिन पुगिन्। प्रहरीले तत्काल उद्धार गरी स्वास्थ्य परीक्षण र उपचार गर्न अस्पताल पुर्यायो। त्यतिखेर महिला आफूलाई लगिएको गेस्ट हाउस समेत चिन्न सक्ने अवस्थामा थिइनन्। चिकित्सकले उनको उजुरी सही भएको पुष्टि गर्यो। प्रहरीले पनि सीसी क्यामेराका दृश्य केलाएर घटनास्थल र आशंकित व्यक्ति पत्ता लगायो। पीडितलाई न्याय दिलाउने र पीडकलाई सजाय दिलाउने कार्यमा चाहिँ प्रहरी अवरात्र खटिएको छ। लाग्छ पनि पहिले घटनामा पनि तपाईँहरू थाहा भइसक्नु भएको छ होइन, त्यसलाई नियन्त्रणमा लिएको सबै कुराहरू अनुसन्धान गरेर र यसमा पनि हामीले प्रम्प्ट 24 घण्टाभित्रमा 9 जना अपराधीलाई समातेको अवस्था छ अहिले। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि पुलिसले यो पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने अभियानमा अवरात्र खटिनेछ र खटिरहन्छ। यो चाहिँ प्रहरीका अनुसार मुगुको एउटै पालिकाका 21 देखि 26 वर्ष उमेर समूहका 8 युवा बलात्कारमा सामेल छन् भने अर्का एक अर्घखाँची घर भई कपिलवस्तु बुद्धभूमि बस्ने 42 वर्षका छन्। 7 जना मङ्गलबार बेलुकै पक्राउ परे भने 2 जना भोलिपल्ट भेटिएका थिए। पीडितको उजाहेरीपछि प्रहरीले तत्कालै आरोपितलाई पक्राउ गरे पनि बस पार्क जस्तो क्षेत्रमा राति भएका ती घटनाको सुइँकोसम्म नपाउनु भने आश्चर्यजनक छ। धेरैतिरका यात्रु जम्मा हुने र कतिपयले सही सूचना र जानकारीको अभावमा पनि अपराधीको फन्दामा पर्न सक्ने ठाउँ भएकाले बस पार्क यसै पनि सुरक्षा संयन्त्र बढी चनाखो हुनुपर्ने ठाउँ हो। त्यसमाथि कर्णाली प्रदेशबाट आएकी एक महिला 3-3वटा गेस्ट हाउसमा लगेर 9 जनाबाट बलात्कृत भएको घटनाबारे सुरक्षा संयन्त्र बेखबर रहनुले हाम्रो सुरक्षा व्यवस्थाकै कमजोर कडीलाई दर्शाएको छ। सोमबार राजधानीको बस पार्कमा भएको जघन्य अपराधले राज्यका सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठाएको छ। यो अवस्था आउनुको कारण के हो? यो प्रश्न ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले अधिवक्ता शशि बस्नेतलाई सोधेका छन्। चाहिँ साँच्चीकै महिला भएर जन्मिनु अथवा चाहिँ कुनै पनि गलत व्यक्तिको हातमा नपरुन्जेलसम्म आफू सुरक्षित रहने रहेछौँ र यदि कुनै गलत व्यक्तिको चाहिँ हातमा परियो भनेदेखि चाहिँ हाम्रो जिन्दगी भनेको चाहिँ केही पनि होइन रहेछ। कुनै पनि बेलामा हामीमाथि चाहिँ कुनै पनि किसिमको चाहिँ घटना घट्दो रहेछ भन्ने जस्तो चाहिँ महसुस मैले पनि गरेको छु। किनभने 8 जनाले होइन एउटा महिलामाथि एउटा एकल महिलामाथि यस्तो घटना हुँदाखेरि पनि त्यो पनि राजधानीको मुटु जहाँ चाहिँ प्रहरीहरूको सबै आवत जावतदेखि लिएर एकदम सुरक्षित ठाउँ, राजधानी भनेको सुरक्षित ठाउँ भनेर चिनिने ठाउँमा पनि यस्तो घटना घट्दाखेरि चाहिँ नेपालमा चाहिँ सुरक्षा निकायले चाहिँ जति सुरक्षा दिनुपर्ने हो त्यो दिन नसकेको र महिलाहरू चाहिँ नेपालमा सुरक्षित छैनन् भन्ने मेसेज चाहिँ दिएको जस्तो र अहिले जति पनि छोरीहरू जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूको सुरक्षामा चाहिँ राज्यले चाहिँ राम्रोसँग काम गर्न नसकेको हो कि भनेर चाहिँ अनुभव हुने खालको चाहिँ घटनाको रूपमा लिन्छु मैले। प्रहरीले त हामीले धेरै सुरक्षा व्यवस्था गरेको भने तापनि यो घटनाले त प्रहरीले दिएको सुरक्षा व्यवस्था त भिक्टिमले उजुरी दिइसके पछाडि पीडकहरू पक्राउ पर्दाखेरि मात्रै ऊ चाहिँ वाहवाहीमा रमाउने मात्रै देखियो, तर घटना हुन नदिनका लागि त उपाय अपनाएको त प्रहरीले देखिएन नि। कुनै पनि घटना घट्न नदिनु अथवा त्यसलाई नियन्त्रण गर्नु कसको दायित्व भन्दाखेरि राज्यको दायित्व हुन्छ। राज्य आफै जान नसकेपछि प्रहरीको कर्तव्य हो त्यो व्यक्तिहरूको सुरक्षा गर्नलाई। यो 5 महिनामा मात्र पनि 993 जनामाथि चाहिँ बलात्कारको घटना घट्यो भनेर भनेको छ। अझै कतिवटा घटनाहरू त आउनै सकेका छैन। किन आउँदैन भन्दाखेरि विशेष गरेर आफ्नो मान्छेले गर्ने गरेको छ होइन, बालबालिकामाथि भएको छ। बालबालिका त अरूमाथि अनिष्ट हुन्छन्, उनीहरू सबै भर पर्नुपर्ने अरूमाथि हो। अनि आफन्तले नभनिदिएको कारणले जाहेरी नलिदिएको कारणले गर्दाखेरि ल्याइदिने मान्छे नभएको कारणले बच्चाहरूले त भन्न सकेकै छैन, त्यो चुप्लाएर बस्नुपर्ने बाध्यता त एउटा पीडितको त्यो छँदैछ। अब यस्ता घटना किन घटे अथवा यिनीहरूलाई कहाँबाट यो प्रोत्साहन भयो भन्ने कुरा गर्दाखेरि महिलालाई हेर्ने दृष्टिकोण को कारण त एउटा हुन नै छ होइन। त्यो सँगसँगै के छ भन्दाखेरि यो जो महिला हुनुहुन्छ उहाँमाथि चाहिँ के छ भने उहाँ एकल हुनुहुँदो रहेछ, आर्थिक रूपमा विपन्न, रोजगारीको खोजीमा उहाँ चाहिँ बाहिरसम्म आउनु परेको छ। त्यो रोजगारी राज्यले दिन नसकेको कारणले एउटा श्रीमानबाट चाहिँ छुटेर बस्नु परेको कारणले गर्दा आफै एउटा पीडामा त हुनुहुन्छ। अनि त्यो पीडा सहेर उहाँले जसलाई सहायता खोज्दै जानु भएको छ, जो साथी हो जसको सम्पर्कमा आउनु भएको थियो, त्यसको फाइदा चाहिँ त्यो व्यक्तिहरूले लिएको अवस्था छ होइन। यस्ता व्यक्तिहरूलाई चाहिँ कहाँबाट यो मनोबल
पर्छ भन्दा कहाँबाट बढ्छ उनीहरूको यस्तो मनोबल भन्दा एउटा त महिलालाई उनीहरूले वस्तु भन्दा अरू केही हेरेको छैन। अर्को भनेको चाहिँ हाम्रो देशमा चाहिँ यो पहुँच र राजनीतिक जुन चाहिँ पहुँचको आधारमा चाहिँ जति पनि यस्ता घटनाहरू चाहे त्यो लैङ्गिक हिंसाका घटना होस् चाहे त्यो अरू घटनाहरू होस् त्यस्तामा पीडकहरूलाई उन्मुक्ति दिने क्रम चाहिँ पछिल्लो क्रममा चाहिँ बढेको छ होइन। यसलाई न्यूनीकरण गर्नका लागि राज्यको तर्फबाट र नागरिकको तर्फबाट दायित्व चाहिँ के हुन्छ? पहिलो दायित्व चाहिँ राज्यको हुन्छ होइन। जबसम्म महिलालाई मान्छे हो भनेर हेरिँदैन नि तबसम्म महिलामाथि हुने हिंसा अन्त्य हुन सक्दैन होइन। पुरुषसँग जति अधिकार छ त्यो अधिकार महिलालाई पनि राज्यले दिएको छ। त्यो अधिकार महिलाले जन्मजातै पाउने हो। कसैले निगाह गरेर तिमीलाई यति लाऊ भनेर दिने होइन त्यो अधिकार होइन। त्यो चाहिँ अधिकार महिलाको पनि हो भनेर बुझाउनु पर्यो, समान हो भन्ने कुरा बुझाउनु पर्यो। अर्को के हो भन्दाखेरि यस्ता अपराधका घटनाहरू घटिसकेपछि त्यस्ता अपराधीहरूले कुनै पनि बाहनामा उन्मुक्ति पाउनु भएन। त्यो चाहे जोसुकै होस्, जस्तासुकै व्यक्ति हुन् होइन, जतिसुकै पहुँचवाला हुन् तिनलाई चाहिँ कारबाही गर्नु पर्यो र पीडितले न्याय तत्कालै पाउनु पर्यो। त्यसका लागि के गर्नु पर्यो? प्रहरीले अनुसन्धान राम्रोसँग गरिदिनु पर्यो। सरकारी वकिलले मुद्दा चाहिँ राम्रोसँग चाहिँ बहस पैरवी गरिदिनु पर्यो। पीडितका लागि संरक्षणका लागि गर्नुपर्ने कामहरू तत्काल गरिदिनु पर्यो। अदालतले क्षतिपूर्ति र पुनर्स्थापनाका लागि जति पनि कामहरू गर्नुपर्छ त्यो तत्काल गरिदिनु पर्यो। त्यो पीडितले न्याय पाउनको लागि वर्षौँ कुर्ने वातावरण बनाउनु भएन भनेदेखि अर्को चाहिँ शिक्षामा पनि महिलालाई हेर्ने दृष्टिकोणलाई कसरी परिवर्तन गर्न सकिन्छ भने शिक्षाका कुराहरूमा पनि जोड दिनु पर्यो र सबै राज्यका सबै अङ्ग अदालत प्रहरी अनि त्यसपछि आएर राजनीतिक दल यी सबैले चाहिँ महिला विरुद्ध हुने हिंसा लैङ्गिक हिंसामा चाहिँ 365 दिनै लैङ्गिक हिंसा मुक्त समाजको निर्माण गर्नुपर्छ भनेर लैङ्गिक हिंसाको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्यो र नागरिक समाजले चाहिँ कहीँ कतै पनि यस्तो हिंसा देख्छ भने मौनता लाएर बस्नु भएन, बोल्नु पर्यो। 24 घण्टा देश विदेशबाट धेरै थरी यात्रु भेला हुने ठाउँ हो बस पार्क। सुरक्षाका कोडबाट यसका छुट्टै संवेदनशीलता र जोखिम छन्। त्यसैले कुनै अवांछित तत्त्वले फाइदा उठाउन नपाओस् भनेर सुरक्षा संयन्त्र हरदम चनाखो हुनुपर्ने हो। तर त्यहाँ शङ्कास्पद गतिविधि निगरानी गर्ने कुनै व्यवस्थित अभ्यास नै नभएको यस घटनाबाट पुष्टि हुन्छ। के सङ्घीय राजधानीको बस पार्क अझै यसै गरी चलिरहने हो? अब केही न्यूज संक्षेपमा। अस्ट्रेलियाको राजधानी क्यानबेरामा आदिवासी स्वायत्तताको मागसहित प्रदर्शन गरेका प्रदर्शनकारीले पुरानो संसद भवनमा आगजनी गरेका छन्। आगलागीबाट भवनको प्रवेशद्वार लगायत केही भागमा क्षति पुगेको छ। संसद भवनभित्र रहेका कामदारलाई तत्कालै उद्धार गरिएका कारण मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। उक्त पुरानो संसद भवनलाई संग्रहालयमा रूपान्तरण गरी मर्मतको काम भइरहेको थियो। अस्ट्रेलियामा आदिवासीले जमिनको हकलाई लिएर यसअघि पनि विरोध गर्दै आएका थिए। पुरानो संसद भवनभन्दा अगाडि रहेको जमिन आफ्नो रहेको आदिवासी समुदायको दाबी छ। त्यसपछि नै सन् 1988 मा क्यापिटल हिलमा संसद भवन सारिएको थियो। डेल्टा र ओमिक्रोन भेरिएन्टको मिश्रणले कोभिडले सुनामी ल्याउने खतरा बढेको विश्व स्वास्थ्य सङ्गठन WHO ले बताएको छ। WHO का प्रमुख टेड्रोस घेब्रेयेससले विश्वभर कोभिड सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि सुनामीको चेतावनी दिएका हुन्। उनले डेल्टा र ओमिक्रोनको सङ्क्रमण बढ्दै गएकाले यसले विश्वभर नै स्वास्थ्य प्रणाली धराशायी बनाउने खतरातर्फ सचेत गराएका छन्। विश्वभर अहिले एकै दिन 9 लाखभन्दा बढी सङ्क्रमित थपिरहेका छन्। अमेरिका र युरोपमा धेरै सङ्क्रमण देखिएको छ। अमेरिकामा एकै दिन 2,50,000 हाराहारी सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा फ्रान्समा मात्र 2 लाख सङ्क्रमित थपिएका छन्। प्रशिक्षक पुबुदु दासानाइकेले नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान सन्दीप लामिछाने नै रहने बताएका छन्। आज आयोजित पत्रकार भेटघाटमा उनी कप्तान छान्ने अधिकार नेपाल क्रिकेट सङ्घ क्यानसँग रहेको बताए। 4 खेलाडीलाई 6 महिनाको सेन्ट्रल कन्ट्र्याक्टबाट हटाइएको कारबाही भने फिर्ता लिन उनले आग्रह गरे। यसमा क्यान यसअघि नै लचिलो बनिसकेको थियो। सबै खेलाडीसँगको कुराकानीका आधारमा आफू सकारात्मक रहेको उनको भनाइ छ। उनले यसो भनिरहँदा कारबाहीमा परेका ज्ञानेन्द्र मल्लले भने नखेल्ने सम्भावना देखिएको छ। पुबुदुले 30 सदस्यीय टिम घोषणा गरेर बन्द प्रशिक्षण सुरु गर्ने बताएका छन्। तमुलोसार गोल्ड कप अन्तर्राष्ट्रिय महिला नकआउट फुटबल प्रतियोगिताको उपाधि धरानले जितेको छ। झापाको वृत्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको फाइनलमा 5 थरको श्री सिंह श्रीदेवी डोलो क्लबलाई 2-1 गोल अन्तरले हराउँदै धरानले उपाधि जितेको हो। धरानले उपाधिसँगै 1,11,111 रुपैयाँ पाएको छ। उपविजेता 5 थरले 51,111 रुपैयाँ पायो। 5 थरकी प्रेमिला राई प्लेयर अफ द म्याच घोषित भइन्।
प्रतियोगितामा 6 टिमले प्रतिस्पर्धा गरेका थिए। नेपाल वायु सेवा निगमको अस्तव्यस्त व्यवस्थापनका अनेक दृष्टान्त छन्। यही कारण यो संस्था आर्थिक रूपमा एकपछि अर्को गरी धराशायी बन्दै गएको छ। तर निगममा सुधारको छाँट छैन। यो प्रसङ्ग गौतम रेग्मीबाट। नेपाल वायु सेवा निगमको नेतृत्व गर्ने हरेकले जहाज किन्नका लागि सरकारसँग रकम माग्ने गरेका छन्। पर्यटन मन्त्री प्रेमबहादुर आलेको रोजाइमा कार्यकारी अध्यक्ष नियुक्त भएका युवराज अधिकारीले अहिले 15 अर्ब रुपियाँ मागिरहेका छन्। भएका जहाज राम्रोसँग चलाउनतिर भने निगम नेतृत्वको ध्यान देखिँदैन। त्यही कारण एकातिर निगम 50 अर्बको ऋणले थला परेको छ भने अर्कातिर उसले तालिका अनुसार उडान नगरेर बच्चे खुचेको साख दिन प्रतिदिन गुमाइरहेको छ। निगमको लापरवाहीले वैदेशिक रोजगारीका लागि हिँडेका युवा बिचल्लीमा परेका छन्। 3 दिन अघि उड्नुपर्ने युवालाई होटलमा लगेर राखिएको छ। उनीहरूले कहिले जान पाउँछन्, निगमले जवाफ दिएको छैन। दाङका दिवस केसी वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्सको अबुधाबी जान काठमाडौँ आए। पुस 28 गते दुबई जाने टिकट थियो। उनी 11:30 बजेको उडानका लागि साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। तर नेपाल वायु सेवा निगमको उडान भएन। निगमले उनलाई सुन्धाराको होटलमा फर्कायो। पिसिआर गर्ने भनेर एकजना स्टाफ आउनुभएको छ है। अनि कतिखेर हुने हो, कहिले के हुने हो, अहिलेसम्म हामीलाई केही जानकारी नै छैन। सिस्टममा हेर्दाखेरि सिस्टममा ओपन छ, सिस्टममा क्लोज देखाएको छैन। हामी एनी हाउ उहाँ दुबई पुग्नुपर्ने। दुबईदेखि आबुधाबी जाने मान्छे हो म। आबुधाबीले ब्यान गरिसक्यो भने, ग्रिन पास सिस्टम गराइसक्यो भने हामी कसरी आबुधाबी पुग्ने? निगमको उडान रद्दका कारण होटलमा बसेका दिवस एक्लो होइनन्। पुस 14 देखि काममा पुग्नका लागि 13 गतेको टिकट काटेकाहरू अरू पनि छन्। निगमको कमजोरीका कारण वैदेशिक रोजगारीका लागि विभिन्न जिल्लाबाट आएका 60 भन्दा धेरै युवा अलपत्र परेका छन्। उनीहरूलाई निगमले उडानबारे ठोस जानकारी गराएको छैन। त्यही कारण कतिपय युवामा कम्पनीले काम नै नदिने त होइन भन्ने पिरलो थपिएको छ। त्यहाँ होटलतिर पनि अब जताभावी अब कहाँबाट कहाँ सार्दै हामीलाई 2-3वटा होटलमा सार्यो। अब त्यो नेपाल एयरलाइन्सले आज बुझ्न गएको, हेड अफिसमा गएको, हेड अफिसबाट पनि कुनै रेस्पोन्स केही दिएन। उता भन्छ, उता जाऊ भन्छ। अब कुनको के भन्ने, हाम्रो नेपाल एयरलाइन्सको अब एकदम स्थिति चाहिँ नाजुक स्थिति भयो। निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि अहिले 4वटा जहाज छन्। 2वटा वाइड बडी र 2वटा न्यारो बडी। तीमध्ये एउटा न्यारो बडी जहाज पुस 13 देखि कतारको दोहामै ग्राउन्डेड छ। त्यसको इन्जिन मर्मत गर्नुपर्ने भएको छ। तर कम्तीमा अबको 2 साता मर्मत सकिने स्थिति छैन। एउटा वाइड बडी जहाज पनि 3 दिन दोहामा ग्राउन्डेड भयो। यही कारण निगमले टिकट काटेको मितिमा यात्रुलाई उडाउन नसकेको हो। तर निगमका अधिकारीले यात्रुलाई उडान रद्द हुनुको कारण भनेका छैनन्। यात्रुले बुझ्न खोज्दा एकले अर्कालाई देखाएर पन्छिँदै आएका छन्। त्यही कारण पनि युवाहरूमा कहिले उड्न पाइन्छ भन्ने अन्योल भएको हो। खै किन नउडाएको थाहा छैन। एयरपोर्टबाट फर्काइदियो, फ्लाइट क्यान्सल छ भनेर फर्काइदियो। अहिलेसम्म अब केही इन्फर्मेसन आएको छैन। अब हामी सबैजना मिलेर गयौँ प्लेन चढ्नको लागि। भित्र पनि छिरायो होइन। भित्र छिराएपछि अब 81 चाहिँ तपाईँहरूको प्लेन आज उडान हुँदैन, तपाईँहरू होटल जाने भए होटल जानुहोस्। जहाजमा कहिलेकाहीँ प्राविधिक समस्या आउनु अस्वाभाविक होइन। तर यात्रुलाई समयमै खबर गर्नुपर्छ। साथै आफ्नो जहाजबाट सम्भव नभए वैकल्पिक व्यवस्था गर्नु हवाई सेवा प्रदायक कम्पनीको जिम्मेवारी हो। तर निगम आफ्नो जिम्मेवारीमा फेरि एकपटक चुकेको छ। उडानमा यस्तै किसिमको लापरवाही र भएका जहाज ग्राउन्डेड गरेर राख्ने गरेकैले निगमको ऋणको भार बढेर 50 अर्ब रुपियाँ पुगेको छ। निगमले यात्रुको विश्वसनीयता पनि दिन प्रतिदिन गुमाइरहेको छ। सेवा विश्वसनीय नभएकैले अन्तर्राष्ट्रिय उडानमा निगमले आफ्नो बजार हिस्सा 1/4बाट बढाउन सकेको छैन। एभिसी सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि रक्षा गरेको नेपाली महिला भलिबल टिम आज स्वदेश फर्किएको छ। लगातार दोस्रो पटक उपाधि जित्नु देशकै लागि गौरवको विषय हो। त्यसैले त महिला टिमले विमानस्थलमै भव्य स्वागत पायो। खेलाडीहरूको स्वागतमा युवा तथा खेलकुद मन्त्री नै विमानस्थल पुगे। तर सोही प्रतियोगितामा चौथो भएर फर्किएको पुरुष टिमले भने सान्त्वनाका शब्द समेत पाएन।
एबीसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियन बनेर ट्रफी सहित नेपाल आएको नेपाली भलिबल टोलीलाई नेपाल भलिबल संघले तामझाम सहित स्वागत गर्यो। बाजा गाजा त छँदै थियो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहत राज पनि विमानस्थल पुगे। मन्त्री र भलिबल संघका पदाधिकारीहरूले स्वागत गरे। खेलाडीहरू पनि यो स्वागतमा मक्ख देखिए। स्वागत लगतै युवा तथा खेलकुद मन्त्री गहत राजले खेलाडीहरूलाई राखेर नै बधाईसँगै नयाँ कबर्ड हल बनाइदिने आश्वासन दिए। भलिबल खेलाडीहरूले मन्त्रीबाट कबर्ड हलको आश्वासन पाउनु नौलो भने होइन। दशरथ रङ्गशालाभित्रै नेपाल भलिबल सङ्घको आफ्नै अफिस र आफ्नै खेल यो के भन्छ कबर्ड हल हुनेछ र त्यो कबर्ड हल बनाउनको लागि पनि हामी सरकार कुनै पनि कसर बाँकी नराखेर राख्नेछ। तपाईँहरू उच्च मनोबलका साथ लाग्नुहोस्। मन्त्रीको यो आश्वासन लगतै नेपाली महिला भलिबल टिमकी कप्तान अरुणा शाहीले यो प्रतियोगिता अगाडि प्रशिक्षण गर्ने स्थानसम्म नभएको सम्झिन्। कम्तीमा कबर्ड हलको व्यवस्था मिलाइदिन उनले सबैलाई आग्रह गरिन्। यो सफलता त हासिल गर्यो, तर यो सफलताको पछाडि हामी धेरै पीडाहरू लुकेको छ। अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, हामी ट्रेनिङ गर्ने ठाउँसम्म नपाएर हामी जानुभन्दा अगाडि 2 दिन ट्रेनिङ गर्न पाएनौँ। त्यस्तो अवस्थामा पनि हामीले यसरी मेडल लिएर आउन सफल भएको छौँ र आगामी दिनहरूमा अझै यो सबै कुराहरू मिलाएर म्यानेजमेन्ट राम्रो गरेर अगाडि बढ्ने हो भने अझै राम्रो सफलता हासिल गर्न सक्छौँ जस्तो लाग्छ। त्यसैले हाम्रो राष्ट्रिय गेम भए पनि एउटा भेन्यू आफ्नो हल पनि छैन। आउँदा दिनमा त्यो देख्न पाइयोस् भन्ने अपेक्षा छ। 2 वर्षपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको नेपाली महिला टिमले सफलता दिलाउँदा खेलाडीहरूले आफूलाई प्रमाणित गरेका छन्। अब भलिबलको यो सफलतालाई निरन्तरता दिन र अझ स्तर उकास्नु नै चुनौती रहेको प्रमुख प्रशिक्षक जगदीश भट्टले बताए। भलिबलको स्तरलाई माथि उठाउनु पर्ने जिम्मेदारी ठुलो कुरा हो। त्यसले गर्दाखेरि अहिले जितेर आएर धेरै खुसी हुनुभन्दा पनि हामीले आगामी दिनमा अब एसियामा हामीले कुन लेभलमा जाने र योभन्दा पहिला भलिबल खेल मार्फत चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनको निम्ति र भलिबललाई देशव्यापी रूपमा चलायमान गर्नुको निम्ति हामीले कसरी प्रोग्राम बनाउने, कसरी प्लानिङ गर्ने र त्यो प्लानिङलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद मार्फत युवा तथा खेलकुद मन्त्रालयमा कसरी हामीले प्रस्तुत गरेर चाहिँ यसलाई अगाडि बढाउनु भन्ने कुरा मुख्य हो। नेपालले ढाकामा अपराजित रहँदै उपाधि जितेको हो। फाइनलमा उज्बेकिस्तानलाई हराएको थियो। नेपाली टिमको सफलताको सम्मान गर्दै नेपाल सरकारले नेपाली भलिबल खेलाडीहरूलाई जनही 5-5 लाख दिने निर्णय गरेको छ। प्रशिक्षकलाई 3 लाख र टिम अफिसियललाई 2 लाख प्रदान गरिने मन्त्री परिषदले निर्णय गरेको हो। नेपाली भलिबलमा महिला भलिबलको क्रेज र सफलता बढी छ। लगानी, एक्सपोजर र मौका दिए महिला टिमबाट अझै सफलता प्राप्त हुने संकेत देखिएको छ। तामझामका साथ खेलाडीहरूलाई स्वागत गर्नुपर्ने नै थियो र संघले गर्यो पनि। तर सँगै आएको पुरुष टिमका खेलाडीहरूको भागमा भने खादा समेत पुगेन। सोही प्रतियोगितामा पुरुष टिम चौथो भयो। च्याम्पियन महिला टिमले जस्तो स्वागत पाउनुपर्छ भन्ने होइन, तर स्याबासी नभए पनि अभिभावक संस्थाबाट हौसलाका कम्तीमा 2 शब्दको अपेक्षा उनीहरूको थियो भन्ने कसैले बुझेन। सायद बलेकै आगो तापिन्छ भनेको यही होला। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। नीतिमाथिकै बहस लम्बिँदा माओवादी केन्द्रको महाधिवेशन नेतृत्व चयन प्रक्रियामै प्रवेश गर्न सकेन। पार्टीमा व्यक्तिवादी प्रवृत्ति हावी भएको भन्दै लेखनाथ न्यौपानेको फरक मत। प्रधान न्यायाधीश राणासँग कारोबार जोडिएका सबै व्यक्ति छानबिनमा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2 जना अधिकृत तोकेरै थाल्यो अनुसन्धान। काठमाडौँ बस पार्कको सामूहिक बलात्कार प्रकरणमा सुरक्षा संयन्त्रको पनि कमजोरी। 3वटा होटलमा 9 जनाबाट बलात्कृत हुँदा पनि प्रहरी बेखबर। अन्तर्राष्ट्रिय उडानमा वायु सेवा निगमको चरम लापरवाही। वैदेशिक रोजगारीका लागि हिँडेका 60 भन्दा बढी यात्रु काठमाडौँमै रोकिए।
र एभिसी सेन्ट्रल जोन च्याम्पियन नेपाली महिला भलिबल टिमको विमानस्थलमा भव्य स्वागत, खेलका लागि पूर्वाधार बनाइदिन खेलाडीको आग्रह। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.